अहिले मिडियाका साथीहरूले तपाईँ बर्खास्त हुनुभयो, तपाईँ त बर्खास्त हुनुभयो अरे भनेर भन्नुभयो। अब बर्खास्त हुनुभयो त अब यसका लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्रोत भनेको त मुख्यमन्त्रीजी नै हो। मैले माननीय मुख्यमन्त्रीजीलाई फोन गरेर सोध्न खोज्दा उहाँको फोन उठेन। योभन्दा अगाडि पहिलो वा दोस्रो घन्टीमा मेरो फोन उठ्ने गर्थ्यो, नउठेपछि त्यो आशंकालाई मलाई अलिकति हो कि जस्तो पनि लाग्यो। त्यसपछि त्योभन्दा त्यसपछि फेरि आधिकारिक ठाउँ कहाँ हो त भनेर प्रदेश प्रमुखको कार्यालयमा मैले माननीय प्रदेश प्रमुखज्यूलाई पनि सोधेँ के यस्तो मैले सुनिरहेको छु, यो सत्य हो मान्यजी भन्दाखेरि उहाँले त्यो हो, मैले भर्खरै साइन गरेको छु त्यो पत्रमा भन्नुभएपछि। केही तपाईँहरूले भन्नुहुन्छ नि सनसनीखेज हो, त्यस्ता समाचार चाहिँ का बारेमा मैले खुलासा गर्ने दिन निर्वाचन पछाडि माननीय मुख्यमन्त्रीसँग बसेपछि अडियो र भिडियो प्रमाणसहित आउने स्थिति बन्छ यदि माननीय मुख्यमन्त्रीजीले यी कुराहरूको चाहिँ मलाई चित्त बुझ्ने उत्तर दिनु भएन भने त्यो बारेमा म कुनै दिनमा यहाँसँग कुरा गरौँला। मैले अघि माइतीघाट पुलको कुरा गरेँ, 100 करोडको पुल बनाउने उहाँले चाहनुभयो आफ्नो क्षेत्रमा, जबकि त्यही नजिकै एउटा चाहिँ मोटरेबल पुल छ। परदेशले 100 करोडको पुल बनाउन हुँदैन, 5-5 करोडका 20 वटा पुल बनाउन माननीय मुख्यमन्त्रीजी भनेर मैले उहाँको प्रतिवाद गरेँ, त्यो हुँदैन। मैले मात्र होइन मेरो पुरै टिमले मन्त्रालय कोही पनि तयार छैन 100 करोडको पुल बनाउन, 32 करोडको अत्रोलीको पुल बनाउन, यस्ता कुरा भयो। अब हुँदाहुँदै के भयो त भन्दाखेरि करदेखि लिएर सबै कुरामा मै मात्र मुछिन थालेँ, जबकि सबै त्यसको विरोध मैले भित्र गरिरहेको छु। प्रवक्ता भएर आएर बोल्नै पर्यो, बोलेपछि यसैले गरेको भनेको हुनाले प्रारति मलाई आयो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।